नमस्कार दर्शकवृन्द, सदा चाहिँ आज पनि हामी देश तथा विदेशका केही ठुला अनि महत्त्वपूर्ण खबरका साथ उपस्थित भएका छौँ। खबरहरू एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक गर्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाई अलमा प्रेस गर्न पनि नभुल्नुहोला। आउनुहोस् लागौँ पहिलो खबरतर्फ। आउँदो साउन 2 गतेदेखि पुनः निषेधाज्ञा हुन्छ? यो प्रश्नले सार्वजनिक यातायातमा चर्चा पाइरहन्छ। सर्वसाधारण जम्मा भएको ठाउँमा पनि यो प्रश्नले स्थान पाउँछ। सरकारले कर उठाउनकै लागि मात्र खोलेको हो भन्ने आरोप पनि लाग्ने गरेको छ। कोरोना रोकथाम तथा नियन्त्रण गर्न बनेको विधेयक 2078ले डिसिएमसीलाई कोरोना नियन्त्रणको जिम्मेवारी दिएको छ। काठमाडौँ उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले 2078को वैशाख 16 गतेदेखि लगाएको निषेधाज्ञा असारको दोस्रो साताबाट स्मार्ट निषेधाज्ञा हुँदै खुल्ने क्रममा छ। शनिबार पनि बैंकहरू खुल्ला भएपछि पनि कर उठाउनकै लागि निषेधाज्ञा खुलेको आरोपलाई अझ मजबुत बनाएको छ। सार्वजनिक स्थान र यातायातमा हुने छलफलका बारेमा ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी ढुण्डिप्रसाद निरौला कोरोनाको संक्रमण बढेपछि निषेधाज्ञामा जान सकिने तर्कको संकेत गर्दछन्। कुराकानीमा निरौलाले भने कोरोना संक्रमण दर बढ्दै गएपछि निषेधाज्ञा हुन सक्छ। हालसम्म प्रशासनले यस विषयमा छलफल गरेको छैन। हामी असारको 30-31 गते बसेर यस विषयमा छलफल गर्छौँ। साउनपछि निषेधाज्ञा भएपछि कर उठाउनकै लागि खोलिएको भन्ने संयोग मात्र हुने उनको भनाइ छ। उनले भने रोग बढेपछि निषेधाज्ञाको विकल्प हुँदैन, तर असारमा कर उठाउनकै लागि मात्र खोलियो भन्ने गलत हो। कोरोना संक्रमण दर घटेका कारण हामीले खोलेका थियौँ, बढेपछि बन्द गर्नुपर्ने हुन सक्छ। यदि त्यस्तो भयो भने संयोग मात्र हुनेछ। दर्शकबिन, तपाईँ के भन्न चाहनुहुन्छ? कोरोना संक्रमण बढिरहेको अवस्थामा लकडाउन गर्नु राम्रै हो भन्नुहुन्छ भने लकडाउन गर्नुपर्छ लेखिदिनुहोला। होइन, लकडाउन गर्न आवश्यक छैन, अब त धेरै नै भयो, अति नै भयो, खाना लाउनै गाह्रो भइसक्यो भन्नुहुन्छ भने नो मोर लकडाउन लेखेर सरकारलाई सक्दो दबाब दिन नबिर्सनुहोला है त। वैदेशिक रोजगार नगुमोस् भनेर वैदेशिक रोजगारीमा जान चाहनेलाई चीनबाट ल्याएको कोभिड-19 विरुद्धको खोप दिएर पठाउन लागि छ। रोजगार गन्तव्य मुलुकले खोप अनिवार्य गरेपछि जान चाहेका कामदारलाई प्राथमिकीकरणमा राखी रोजगारीमा पठाउन लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार चीनबाट खरिद गरी ल्याइएको खोप वैदेशिक रोजगारीमा जान चाहनेका लागि विशेष प्राथमिकतामा राखेर पठाइनेछ। त्यसैगरी ओलम्पिकमा सहभागी हुने खेलाडी तथा विदेशमा उपचार र अध्ययन गर्न जानेलाई पनि चीनबाट ल्याइएको खोप दिएर पठाइने मन्त्रालयले जनाएको छ। खोप लगाउँदा भिसा र पासपोर्टको आधारमा खोप लगाइने मन्त्रालयले जनाएको छ। रोजगार गुम्न सक्ने अवस्थालाई मध्यनजर गर्दै खोप लगाउन लागि मन्त्रालयका एक अधिकारीले बताएका छन्। ती अधिकारीका अनुसार श्रम तथा सामाजिक सुरक्षा मन्त्रालयको परामर्श बमोजिम वैदेशिक रोजगारीमा जान चाहनेलाई खोप लगाउने भएको छ। हाल खोप लगाउन नपाएका कारण करिब 35,000 बढी श्रमिक वैदेशिक रोजगारीमा जान नपाएको बताइएको छ। एक साता यता नेपालमा कोभिड संक्रमण निषेधाज्ञा अवधिको तुलनामा बढेको छ। कोभिड संक्रमणको चेन ब्रेक गर्न लागू गरिएको निषेधाज्ञा खुकुलो भएसँगै थपिने संक्रमितको संख्या बढेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क छ। निषेधाज्ञाको अवधिमा 19% झरेको टेस्ट पोजिटिभ दर यो साता समग्रमा 23.56% पुगेको छ। जनजीवन सहज भएसँगै संक्रमण दर बढ्नुलाई विज्ञहरूले विभिन्न कोणबाट विश्लेषण गरेका छन् भने मन्त्रालयले कोभिड संक्रमणको तेस्रो लहर आउन सक्ने सङ्केतको रूपमा समेत गरेको छ। यस्तो छ एक साताको तथ्याङ्क। नेपालमा एक सातामा 10,718 जना कोभिड संक्रमित थपिएको मन्त्रालयको तथ्याङ्क छ। गत शुक्रबारदेखि बिहिबारसम्मको तथ्याङ्क हेर्दा जम्मा 45,490 वटा PCR परीक्षण भएको छ, जसमा 10,718 जना नयाँ संक्रमित पहिचान भएका छन्। परीक्षण गरिएका मध्ये संक्रमित पहिचान हुने टेस्ट पोजिटिभ दर समग्रमा यो 23.56% हो। यस अवधिमा नेपालमा कोभिड संक्रमणका कारण 175 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। विश्व स्वास्थ्य सङ्गठनले 5% भन्दा कम देखिएपछि संक्रमण नियन्त्रणमा आएको भन्न सकिने जनाएको छ। नेपालमा भने पछिल्लो सातासम्म नियन्त्रणको मापदण्ड भन्दा झन्डै 4 गुणा भन्दा बढी संक्रमण दर देखिएको छ। पूर्व स्वास्थ्य मन्त्री एवं नेपाली काङ्ग्रेसका नेता गगन थापाले राज्यको कोषबाट सत्तारूढ पार्टीका नेताको विदेशमा उपचार गर्ने खर्च दिएको भन्दै आक्रोश व्यक्त गरेका छन्। विदेशमा उपचार गराउँदा जोसुकैलाई पनि राज्यको ढुकुटीबाट खर्च दिन नमिल्ने बताउँदै उनले एमाले नेता झलनाथ खनालको उपचार खर्चबारे प्रश्न उठाएका हुन्। एक ट्विट गर्दै नेता थापाले सरकार कानुन मिच्नमा उत्तर रहेको बताएका छन्। कानुन अनुसार विदेशमा उपचार गराउँदा सरकारले उपचार खर्च दिन मिल्दैन। उच्च ओहदामा बसेकाहरूले
व्यक्तिले विदेश उपचार गराउँदा स्वास्थ्य मन्त्रालयले सिफारिस गर्ने र मन्त्री परिषदले निर्णय गर्ने प्रचलन थियो। यो गलत छ भनेर कार्यविधि बनाएर रोक्ने प्रयास गरौँ र मन्त्रालयबाट एकजनाको पनि सिफारिस गरेनौँ, तर पनि प्रमुखको ठाडो प्रस्तावमा राज्य कोषबाट उपचार खर्च दिने काम रोकिएन, थापाले लेखेका छन्। कोभ्याक्स संयन्त्र मार्फत अमेरिकाले नेपाललाई अनुदानमा उपलब्ध गराउन लागेको 15 लाख डोज जोन्सन एन्ड जोन्सन खोप सोमबार काठमाडौँ आइपुग्ने भएको छ। प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराईले यस्तो जानकारी दिएका हुन्। एक डोज मात्र लगाई पुग्ने जोन्सन एन्ड जोन्सन खोपलाई अमेरिकाले उपहार दिन लागेको जनाइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले केही समय अघि मात्रै परराष्ट्र मन्त्रालय मार्फत अमेरिकी राष्ट्रपतिलाई पत्र लेख्दै खोप सहयोग गर्न आग्रह गरेकी थिइन्। कोरोना विरुद्ध बनेका अन्य खोपहरू 2 मात्र लगाउनु पर्ने भए पनि जोन्सन एन्ड जोन्सनको खोप 1 मात्र लगाई पुग्ने खोप विज्ञहरूको भनाइ छ। गत महिना अमेरिका राष्ट्रपति जो बाइडेनले नेपाल सहितका मुलुकलाई पहिलो चरणमा 80 मिलियन डोज खोप कोभ्याक्स मार्फत उपलब्ध गराउने घोषणा गरेका थिए। नेपालमा हालसम्म कोभ्याक्स फर्मालिटी मार्फत अक्सफोर्ड एस्ट्राजेनेकाले विकास गरेको भारतको सेरम इन्स्टिट्युटले उत्पादन गर्दै आएको कोभिसिल्ड खोप 3,48,000 डोज प्राप्त भएको छ। आगामी सोमबारभित्रै 15 लाख भन्दा बढी डोज अमेरिकी खोप नेपाल आइपुग्ने भएको छ। सरकारले अन्तर्राष्ट्रिय उडानतर्फ उडान सङ्ख्या थप गरेको छ। यसअघि उडान खुल्ला गरेका गन्तव्यमा भारत बाहेकका मुलुकमा हुने उडान सङ्ख्या थप भएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। नयाँ निर्णय अनुसार अब सातामा कुल 53 वटा उडान हुनेछन्। यसअघि सातामा 2 दर्जन मात्र उडान हुने गरी विभिन्न मुलुकमा उडान तालिका तय भएको थियो। प्राधिकरणले सार्वजनिक गरेको सूची अनुसार भारतको राजधानी नयाँ दिल्लीमा सातामा 2 उडान मात्र हुनेछ। त्यसमध्ये एउटा उडान नेपाल एयरलाइन्स बुधबार र अर्को उडान एयर इन्डिया सोमबार गर्नेछ। युएईको दुबईमा नेपाल एयरलाइन्सले मंगलबार र बिहीबार, हिमालय एयरलाइन्सले आइतबार, मंगलबार र बिहीबार तथा फ्लाइ दुबईले आइतबार, बुधबार र शुक्रबार एक उडान गर्ने भएका छन्। कतारको दोहामा नेपाल एयरलाइन्स र कतार एयरवेजले हरेक दिन एक उडान गरी साताको 7 दिन जहाज उडाउने अनुमति पाएका छन्। दोहामा हिमालय एयरलाइन्सले सोमबार, बुधबार र शनिबार जहाज उडाउनेछन्। साउदी अरेबियाको दमाममा हिमालय एयरलाइन्सले आइतबार, सोमबार, बुधबार र शुक्रबार गरी साताको 4 वटा उडान भर्ने अनुमति पाएको छ। मलेसियाको कोलालामपुरमा नेपाल एयरलाइन्सले बुधबार र शनिबार गरी सातामा 2 उडान गर्नेछ। त्यस्तै हिमालय एयरलाइन्सले बिहीबार, शुक्रबार र शनिबार कोलालामपुर उडान अनुमति पाएको छ। टर्किस एयरलाइन्सले टर्कीको इस्लामबुलमा सोमबार, बिहीबार र शनिबार जहाज उडाउनेछ। त्यस्तै जजिरा एयरवेजले कुवेतमा मंगलबार, सोमबार र बुधबार, बिहीबार र शनिबार गरी कुल 5 वटा उडान गर्नेछ। सलाम एयरले ओमानको मस्कतमा सोमबार, बुधबार र शनिबार गरी कुल 3 उडान गर्ने अनुमति पाएको छ। एयर अरेबियाको आबुधाबीमा आइतबार र मंगलबारको उडान तालिका पाएको छ। सिङ्गापुर एयरको जहाज हरेक आइतबार काठमाडौँ आउनेछ। सरकारले अहिले हवाई उडान खुल्ला गरेका गन्तव्यमा थप उडान आवश्यक भए त्यसको निर्णय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गर्नेछ। तर कोरोना भाइरसको महामारीको अवस्था हेरी तोकिएको तालिका समेत थपघट हुन सक्ने प्राधिकरणको भनाइ छ। सबै वायु सेवा कम्पनीले तोकिएका स्वास्थ्य मापदण्ड र आवश्यक कागजातको निषेध गर्नुपर्छ। पछिल्लो पटक तरकारीको भाउ महँगो भएपछि धेरै उपभोक्ताको भान्सामा तरकारी नै कम पाक्न थालेको छ। तरकारीको माग अनुसार आपूर्ति नहुँदा मनपरी भाउ बढेको हो। 4 जनाको परिवारलाई 150 रुपैयाँको तरकारीको 1 छाक टार्न गाह्रो हुन थालेको छ। तरकारी बाहेक मरमसला, नुन तेल समेत गर्दा 1 छाक तरकारीको 180 रुपैयाँ परेको अनुभव कीर्तिपुर निवासी रमिला आचार्यको छ। पहिले 2-3 थरी तरकारी र अचार हुने रमिलाको भान्सामा अचेल 1 थरी मात्रै तरकारी पाक्छ। कीर्तिपुर चोकैमा तरकारी भाउ बुझिरहेका कमल सुवेदीले अब तरकारी किनेर खान सोच्नुपर्ने दिन आउन थालेको सुनाए। उनले तरकारी खान नसक्ने भएपछि यसको विकल्पमा गेडागुडीको टुसा उमारेर खाने सोच बनाएको बताए। सुवेदीले तरकारीको भाउ छोइसक्नु छैन भन्दै निषेधाज्ञा खुलेपछि तरकारीको भाउ घट्ने आश थियो, तर झन महँगियो भन्दै बताएका छन्। माग अनुसार आपूर्ति नहुँदा तरकारीको मनपरी भाउ बढेको छ। तपाईले कुन तरकारी कति रुपैयाँमा किन्दै हुनुहुन्छ? तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला है त। सरकारले रोजगार अनुमति प्रणाली EPS अन्तर्गत दक्षिण कोरिया जाने श्रमिकको कोरोना बिमा गरेर पठाउने भएको छ। नेपाली श्रमिकहरू कोरिया पुगेको 14 दिनसम्मका लागि $5,000 अर्थात् यो समाचार तयार पार्दाको विनिमय दर अनुसार झन्डै 6 लाख रुपैयाँ बराबरको कोरोना बिमा गरेर पठाउने वैदेशिक रोजगार विभाग EPS कोरिया शाखाले जनाएको छ। श्रमिकको कोरिया बिमाको लागि सेवा प्रदान गर्न इच्छुक बिमा कम्पनीलाई सूचीकृतका लागि विभागको शाखाले आग्रह पनि गरेको छ। EPS प्रणाली अन्तर्गत
अन्तर्गत भाषा परीक्षा पास गरेर लामो समयदेखि हजारौं नेपाली कोरिया उड्ने प्रतीक्षामा छन्। पछिल्लो समय दक्षिण कोरियाले विभिन्न शर्तसहित नेपाली श्रमिक लिन सहमत भएको वैदेशिक रोजगार विभागका महानिर्देशक कृष्ण प्रसाद दवाडीले बताउनुभयो। नेपालबाट कोरिया सिधा उडान हुनुपर्ने, क्वारेन्टिनमा बस्नुपर्ने र रोजगारीका लागि जाने श्रमिकका लागि बिमा हुनुपर्ने लगायतका शर्त कोरियाले राखेको छ। कोभिडका कारण मृत्यु भएका परिवारलाई इलामको देउमाई नगरपालिकाले राहत स्वरूप 50,000 रुपैयाँ उपलब्ध गराउने भएको छ। नगर कार्यालयको बैठकले आर्थिक वर्ष 2078 हुन नसकेको नीति तथा कार्यक्रममा नगरवासीको मृत्यु भए सो रकम दिने निर्णय गरेको हो। नगरपालिकाका प्रमुख सूर्य प्रसाद पोखरेलले यो यस वर्षको नयाँ कार्यक्रम भएको बताइन्। साथै सो नगरपालिकाले एकल पुरुषलाई समेत भत्ता दिँदै आएको छ। देशका धेरै ठाउँमा असार अन्तिमसम्म नै झरी पर्ने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आउँदो हप्तासम्म नै मनसुन सक्रिय भई देशका धेरै ठाउँमा हल्कादेखि मध्यम वर्षा तथा सबै प्रदेशका केही ठाउँमा भारी वर्षाको सम्भावना रहेको विभागले विशेष बुलेटिन निकालेर जानकारी दिएको हो। तत्काल मौसम खुल्ने सम्भावना नदेखिएको र आउँदो हप्तासम्म नै झरी पर्ने मौसमविद शान्ति कणेलले बताउनुभयो। प्रदेश 1 बागमती गण्डकी कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा तथा बाँकी प्रदेशका थोरै ठाउँमा पानी पर्ने अनुमान मौसम विज्ञान विभागले गरेको छ। देशको पहाडी भूभागमा पहिरो र घ्रेगान बहावको जोखिम रहेको, ठूला तथा साना नदीनाला र खोलाहरूमा पानीको सतह बढ्न सक्ने तथा यातायात क्षेत्र प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन समेत विभागले अनुरोध गरेको छ। काठमाडौँ उपत्यकामा पुनः मेलम्चीको पानी ल्याउन कम्तीमा 3 महिना लाग्ने देखिएको छ। मेलम्ची खानेपानी विकास समितिले स्थानीय तह र सङ्घका सम्बन्धित निकायसँगको समन्वयमा असोजको अन्तिमसम्ममा पानी पुनः सुन्दरी जल ल्याउने लक्ष्य लिएर मर्मत अघि बढाइने भएको छ। सो आयोजना स्थलसम्म पुग्न सडक, पुल लगायतका संरचनामा क्षति पुगेको छ भने निर्माण स्थलका कतिपय संरचनामा समेत क्षति पुगेको मेलम्ची खानेपानी विकास समितिले जनाएको छ। अहिले सडक खुलाएर र डेलिब्रिज राखेर आयोजना स्थलसम्म पुग्न सकेमा अस्थायी बाँधबाट भए पनि पानी ल्याउने लक्ष्य लिएको समितिका सूचना अधिकारी राजेन्द्र प्रसाद पन्तले बताउनुभयो। वर्षभरमा नै प्रवेश मार्ग र पुल बनाउन सकियो भने अबका 3 महिनामा पानी सुन्दरी जल झार्न सकिनेछ। मेलम्चीको पानी आउन अझै 3 महिना लाग्ने बुझिएको छ। आन्तरिक हवाई उडान पूर्ण रूपमा सञ्चालन हुने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले आवश्यक स्वास्थ्य मापदण्ड पालना गर्दै आन्तरिक उडान पूर्ण रूपमा सञ्चालन गर्ने अनुमति दिएको हो। क्यानको अनुमति अनुरूप त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले सम्बन्धित एयरलाइन्सलाई परिपत्र गरी स्वास्थ्य सावधानीका साथ उडान सञ्चालनको तालिका निर्धारण गर्ने क्यानका प्रवक्ता राजकुमार छेत्रीले जानकारी दिनुभयो। वायु सेवा सङ्गठनको छाता सङ्गठन नेपाल वायु सेवा सञ्चालक सङ्घले यात्रु उद्धार सहज र सस्तोका लागि उडान सङ्ख्या थप गर्न सरकारसँग माग गर्दै आएको थियो। यसअघि कोरोना महामारीको जोखिमका कारण उडान सङ्ख्याको 50% मात्र उडान सञ्चालन गर्न अनुमति दिएको थियो। यही असार 17 गतेदेखि आन्तरिक उडान सुरु भएको थियो। त्यस्तै अन्तर्राष्ट्रिय उडान हप्तामा 53 वटा हुने भएको छ। क्यानका प्रवक्ता छेत्रीका अनुसार अब हप्तामा कुल 53 वटा उडान गर्ने गरी विभिन्न देशका गन्तव्यमा उडान तालिका तय गरिएको छ। विगत करिब 1.5 वर्षदेखि विश्वभर नै अधिकांश व्यवसाय कोभिड-19 को महामारीबाट जुधिरहेको छ र यही महामारीका बीच नेपालमा इन्टरनेट व्यवसायमा भने उछाल नै आयो। 2077 वैशाखदेखि 2078 वैशाखसम्म 1 वर्षमा बीचमा मात्रै 58 लाख इन्टरनेट ग्राहक थपिएका छन्। बजारमा केबल र फाइबर इन्टरनेट सेवा दिने 40 वटा कम्पनी छन्। तार रहित र तार सहितका लाइन सेवा दिने सबैजसो कम्पनीले लकडाउनको अवधिमा ग्राहक सङ्ख्या विस्तार गरेका छन्। 1 वर्षको अवधिमा इन्टरनेट प्रयोगकर्ताको सङ्ख्या 57 लाखदेखि 98,हजार भन्दा बढी थपिएको छ। 2077 वैशाखसम्म 2 करोड 17 लाख इन्टरनेट प्रयोगकर्ता रहेकोमा 2078 वैशाखसम्म यो सङ्ख्या 2 करोड 73 लाख पुगेको छ। राष्ट्रपति कार्यालयले मन्त्री परिषद विस्तार सम्बन्धी कार्यमा राष्ट्रपति विद्यादेवी भण्डारीको भूमिका संविधान सम्मत रहेको जवाफ सर्वोच्च अदालतमा पेश गरेको छ। काम चलाउ सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 21 गते गरेको मन्त्री परिषद विस्तार, थपगढ र हेरफेर विरुद्ध परेको रिटको सुनवाईमा सर्वोच्च अदालतले राष्ट्रपति कार्यालयलाई पनि जवाफ मागेको थियो। सर्वोच्चमा लिखित जवाफ पेश गर्दै राष्ट्रपति कार्यालयले राष्ट्रपतिको भूमिका संविधान सम्मत रहेको उल्लेख गरेको छ। मिति
2078-2021मा सम्माननीय प्रधानमन्त्री मन्त्री परिषद माझ नियुक्ति हेरफेर र कार्य विभाजन गर्न सिफारिस भइआएकाले नेपालको संविधान बमोजिम 2078-2021मा सम्माननीय राष्ट्रपतिबाट सिफारिस बमोजिम मन्त्री परिषद माझ नियुक्ति हेरफेर र कार्य विभाजन गर्नुभएकोले रिट निवेदन बदरभागी छ। राष्ट्रपति कार्यालयका निमित्त सचिव सर्वोच्चमा पेश गरेको लिखित जवाफमा उल्लेख गरिएको छ। त्यसैगरी सर्वोच्चले प्रतिनिधि सभा विघटनपछि प्रधानमन्त्री कामचलाउ बनिसकेको अवस्थामा मन्त्री परिषद विस्तार गर्नु असंवैधानिक भएको भन्दै अन्तरिम आदेश दिइसकेको छ। सर्वोच्चको अन्तरिम आदेशपछि वर्तमान मन्त्री परिषदमा 5 जना मात्रै रहेका छन्। नेकपा एमालेको वार्ता कार्यदलले सहमतिको मस्यौदा तयार पारेको भोलिपल्ट माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले माधव नेपालसँग भेटवार्ता गरेका छन्। नेपाल निवास कोटेश्वर पुगेका प्रचण्डले एमाले एकताको विषयमा चासो राखेका हुन्। एमाले कार्यदलले तयार पारेको मस्यौदा सार्वजनिक गर्ने तयारी भइरहेको छ। यसअघि अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच पुनः वार्ता गराउने प्रयास भइरहेको छ। तर नेपाल भने ओलीसँग सर्वोच्च अदालतको फैसला अघि वार्ता र सहमतिको पक्षमा नरहेको बताइएको छ। अध्यक्ष प्रचण्डले नेता नेपालसँग ओलीसँग मिल्न लागेको विषयमा पनि चासो राखेको स्रोतले जनाएको छ। विपक्षी गठबन्धनको पछिल्लो बैठक समेत माधव नेपाल सहभागी भएपछि मात्र बस्ने भनेर रोकिएको छ। वरिष्ठ नेता नेपालले ओलीसँग मिल्न पार्टीमा सङ्गठित र राजनीतिक निर्णय गर्दा आफ्नो पनि ओली सरह हस्ताक्षर चल्ने गरी पावर सेयरिङ हुनुपर्ने शर्त राखेका छन्। यसमा भने कार्यदलले केही गर्न सकेको छैन। स्रोतका अनुसार प्रचण्डसँग नेपालले आफू सर्वोच्च अदालतमा विचाराधीन मुद्दालाई प्रभावित पार्ने गरी कुनै पनि सम्झौता गर्ने पक्षमा नरहेको बताएका छन्। प्रचण्डको प्रश्न ओलीसँग मिल्न लागेको हो। माधवले भने फैसला प्रभावित हुने गरी कुनै सम्झौता हुन्न।